Oi! Oke, yang apa sebenarnya atur ini? Siswa gak dibahasi rumah? Mereka bisa kau tahu sama kafli sakti. Kau kafli baik. Asal kalau kau kalah kafli, dorong tali. Thank you. Oh, yo sama mati rumah kau sana atur ya di sini. Yo sama lah suatu yang kau kayak kalah kau kawas lekos lekos tapi kemal kau sana cangsu. Kita baru asal rumah. Kita lagi kan mau tapi kemal kau sana cangsu. Saru pertama abinya kau nasi cangsu. Asal kalah kau. Oh, tapi ini asal jadi bisu ke pertama sih kan. Mangnya berapa kawas? Saat ini, mana?
हुन्छ यस्तै गरी पर्को आवाजलाई जोड्न चाहन्छु। शाहरुख खान अनि सन्नी देओल प्लिज। भैया संग मंडे रोज को खान जान दे। आपको नमस्कार सन्नी देओल भाई। ओए इतना नमस्कार क्यों कर रहा है बे? क्या कल तुझको को फांसी है? भैया मैं जहाँ जाता तो लड़कियाँ मुझे मारते, लेकिन जो नहीं मरती मेरी बीवी, मैंने घर पे ही छोड़ के आ गया। भैया मुझे फिल्म में कुछ काम नहीं करनी, मुझे और काम दिलवा दो। ओए पिछली की काम करेगा? भैया करना क्या है, पैसा कितनी? ओए महीना की 25,000, करना भी कुछ नहीं है, सुबह सुबह लेकिन मांगे तार में गिली कपड़ा सुखानी है। भैया मुझे मरवा के मुझे और काम दिलवा दो। ओए रेलवे की काम करेगा? भैया पैसा कितनी, करना क्या है? ओए महीना की 50,000, करना भी कुछ नहीं है, रेल के आगे का लाइट टूटा हुआ है, तू लाइट लेके आगे भागना है। भैया मुझे मरवा गए, मुझे और काम दिलवा दो। ओए पानी जहाज की काम करेगा? भैया पैसा कितनी, करना क्या है? ओए करना भी कुछ नहीं है, चलते चलते पानी जहाज रुक गया, तू नीचे उतर के धक्का लगा दिए। भैया मैं भी तुमको महीना की 1,00,000 तनखा दूंगा, एक काम करोगे? ओए तू मुझे पैसा देगा? करना क्या है? भैया करना भी कुछ नहीं है, इधर तो मुंह में समुद्र का पानी बाहर भाई पर से किस पीछे करनी है। मुझे ऐसे कर और आवाज जोड़ना चाहूँ। केपी शर्मा ओली प्लीज। साउदी अरब गएको थिए, त्यहाँबालाई खानको लागि काँचो दाल मिल्यो। अब यहाँको दाल किन काँचो भयो भनेको छ? कुकरमा लाउने रबर त त्यहाँको मान्छेले टाउको बनाउँदो रहेछ। अब इराकमा गएको थिए, मलाई त्यहाँ चिसो लाग्यो, यता हेर्छु उता हेर्छु, तपाईँ पेट्रोल मात्रै, पानी त छैन छैन काँचो। अब पेट्रोलले त काम चलाउ भनेर काम लगे, दिशा घर पुस्न लागेको छ, यताबाट ग्यास आयो, यताबाट पेट्रोल आयो, अनि त्यसपछि तेरो सायदको हार्डवेयर सफ्टवेयर झनै चलेको। पहिला गाजे हुन्छ, म अर्को आवाज जोड्न चाहन्छु। बाबुराम भट्टराई हेर्नु एकपल्ट जोड अलि प्लिज। हाम्रो त्यहाँ सुनखानी हैन, दाना खानी हैन, फलाम खानी हैन, तर सबै नेता कुखानी हैन भन्ने हामीलाई लैजा। हाम्रो त्यहाँ देश बनाउने काजी पनि हैन, देश बिगार्ने पार्टी पनि हैन भन्ने हामीलाई लैजा। मलाई सुशील कोइरालाले भन्नुभयो, मलाई टेन्सन भयो, टेन्सन भयो। अङ्ग्रेजीमा टेन्सन भनेको त होटा छोरा हुँदो रहेछ, यो बिहानै नभएको त होटा छोरा कसरी भयो? कति हाम्रो देशका नेताले देशभरि बेबियकन खुलेर बसिया त छैनन् भन्ने हामीलाई लैजाछ। हुन्छ डाइरेक्ट खुलिरहेको थिएँ, माफ गर्नु होला। अब म एक दिन गर्न चाहन्छु। महानायक राजेश प्लिज। म तपाईँको आफ्नै भाइ महारायक राजेश। ए भाइ, भाइ भन्दा नसौला, म तपाईँको आफ्नै हजुरबा महानायक राजेश। हेर्नुहोस् न, मेरो बिहेमा सबैले खसीको मासु खाए, तर मैले हलुवा खाएँ किन थाहा छ? साठी वर्षको मेरो बिहे भएको छ, दाँत छैन हलुवा नखाए के खाने। म अस्ति एउटा भैया कहाँ कपाल काट्न गएको थिएँ, भैयालाई के भन्न थाहा छ? अरे भाइ तपाईँ कपाल नकाटिहाल्नुहोस् हजुर, तपाईँले कपाल काटिहाल्नु भयो भने अरे कपालको मूल्य बढिहालेछ। अनि मैले के भन्न थाहा छ? ए भाइ कपालको मूल्यको बढेर के भयो त, मेरो पनि त पिता भत्ता बढेको छ। अस्ति म यसमा आएको थिएँ, मलाई यहाँका भैयाहरूले मलाई चिनेनन्। ओह मैले पछि फर्केर हेरेको त मलाई कोही केटाहरू जिस्काएका थिए, मैले पछि फर्केर हेरेँ त्यो भाइले के भन्न थाहा छ? त्यो त धुरमुसै परेछ। केटा कुन केटी कुन चिन्न सकेन, कहाँबाट चिन्नु त फेरि, पछिबाट हेर्दाखेरि तपाईँ केटी यस्तै हुनुहुन्छ। हेर्नुहोस् न,
अस्ति मैले मेरो श्रीमतीलाई चुम्मा खाएको थिएँ, श्रीमतीलाई के भन्नु थाहा छ? म तपाईँको आफ्नै भाइ महानायक राजमा, सबैले भन्छन् महानायक राजको बिहे हुँदैन। ए भाइ, 71 साल 72 साल भन्दा भन्दा महानायक राजको बिहे भयो, तर नेपालीहरूको शङ्काको विषय यो रहेको छ कि महानायक राजको बच्चा हुन्छ कि हुन्न। ए भाइ, ए भाइ, किन भनेको त महानायक राजको बच्चा भने मिसिने पुरानो भयो रे। हुन्छ, यसै गरी म अर्को आवाज जोड्न चाहन्छु। प्रचण्ड है त मने वर्तमान परिप्रेक्ष्यमा मने मेरो नाम पुष्पकमल चाहल, मने हामी धेरै खेलेका छौँ, जनताको रगतमा आहाल भन्ने हाम्रो पार्टीले लागेको हो। मने मने भारतले लगाएको नाकाबन्दी र मने रुगाले लगाएको नाकाबन्दीको एकमात्र उपाय तातो पानी हो भन्ने हाम्रो पार्टीले लागेको हो। हरिओम लट्ठा, हरिओम लट्ठा। मने मने पाप धुरीबाट कराउँछ भनेर नै मने मने हामीले धुरी नै नभएको घर बनाएको हो भन्ने हामीलाई लागेको हो। मने मने मलाई मेरी आमाले पाउँदा मने मेरो डक्टरले मलाई के मेरी आमालाई के भन्यो रे भन्दा मने हामीले तपाईँलाई बचाउन सक्यौँ, मने तपाईँको बच्चालाई बचाउन सक्यौँ, तर मने माफ गर्नुहोस्, हामी त्यसलाई बचाउन सकेनौँ। सबैले रुबेन भाइ अघि बढ्नुपर्छ भन्छन्, त्यो खलासीले जति बेला पनि पछि जाऊ भन्छ ए जान्ना। मेरी यामी केटी मुन्छे कति पहिलो जान सकेका होइन, बरु पानीपुरी बनाउने भैयासँग पहिलो जाऊ, तर यो खलासीसँग पहिलो जाऊ, किन थाहा छ? मेरी यामी नि मलाई थाहा छ नि ए कुरो के भन्छ नि, खलासीसँग पहिलो जानुभयो भन्छ घाइते घाइता, सुहाग रातको दिन पनि ए दिदी अलि पर सदुस् त पिच्चामा एउटा अटाउँछ भन्न बेर छैन। मेरी यामी नि खैचमै भयो बर्बाचे भयो होइन, मेरी यामी नि हाम्रो देशको बारेमा त के भन्नु ए, मेरी यामी नि अलिक हुन्छ, आज अलिकति डाइलेक्ट भुलिरहेको छ त, म अन्तिम अन्तिममा आइसकेको छु, एकपल्ट म खड्काजीको थोरै डाइलेक्ट भन्न चाहन्छु, प्लिज खड्काजीको लागि त ताली। मूर्ति पनि यति साह्रो हेन्सम हुन साह्रो हेन्सम हुन सके होला, मेरो अप्सरा 2 महिना अघिसम्म मेरी मिस नेपाल जस्तै अप्सरा 81 पहिला हानीबाट झिए जस्तै भइन् भनेको त, नाकाबन्दीले गर्दाखेरि सबै फ्रेडमलाई आउनै छोडा रहेछ। अनि म अन्तिम अन्तिम आइसकेको छु, माधव कुमार नेपालको म अलिकति तारिक भन्न चाहन्छु, माधव कुमार नेपालको लागि प्लिज तारिक। तक्लो व्यक्ति गर्न चाहन्छु है त, हौ सेवारो लाखे
मान्छे औ सेवारो औ कलेको भनेको छेपारो औ पातलो मान्छे देख्ने नहुने हौ औ आमा बुवा दाजु भाइ दिदी बहिनीको अगाडि बोल्न पाउँदा आफूले आफूलाई गर्भवती महसुस गरेका छु हौ एकजना नानीले मलाई भनिन् भूकम्पले गर्दाखेरि पुतलमा आउन नानी औ नानीले मलाई भनिन् औ तक्मे बुवा औ दिशा गर्ने ठाउँ कता छ औ मैले के भने थाहा छ औ नानी कस्तो लाग्दो भएको नानी रहेछौ औ दिशा गर्ने ठाउँ त तिम्रै शरीरमा छ त मैले किन देखाउनु औ लाखे हौ 1914 यु त लड्दा पाएको मैले तक्मा 1914 यु त लड्दा पाएको मैले तक्मा औ कान्छी स्वाप्नी भित्राएको तिन पानेको झोकमा हुन्छ म एकदमै अन्त्यमा छु मेरो एकदम अन्तिम प्रस्तुति छ नरेन्द्र मोदी कृपया गरेर एकपटक जोड्दा पाले अन्तिम प्रस्तुतिको लागि बोला